यति हेरेको मैले सामाजिक सञ्जाल अहिले यति तातेको छ यो वैदेशिक रोजगारको लागि काम गर्ने हो जहाँ गए पनि हेर्नु काम गर्नुपर्छ भनेर मनसाय बनाएर आउनु होला साह्रै दुःख लाग्छ ठग्ने कोही होइन फेरि हाम्रै नेपाली दाजुभाइहरू ओहो मैले हेल्प पाउने भयो अब चाहिँ के होला बालबच्चा होला फ्यामिली होला बाबाआमा होला के होला कसो होला घरमा खानालाई छ कि छैन तपाईँले अर्काले ठगेर खानुहुन्छ तपाईँले कुनै दिन भगवान्ले ठगिरहेको हुन्छ यस्तो ठग्छ कि फेरि जिन्दगी तपाईँ उम्किन पाउनुहुन्न बालबच्चा छोराछोरीहरूले भोके बाटोमा दौडेर मागेर हिँड्नुपर्ने अवस्था आउँछ सब देखिन्छ Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Romania. Yes guys, next day, next vlog लिएर उपस्थित भइसकेको छु म यहाँहरुकै जीवन राई है। आज चाहिँ टक्क इभिनिङबाट आजको भ्लग स्टार्ट गर्दिएको। बिहान छट्ट उठ्यो हैन मस्तसँग अनि आइयो रुममा आएर खानासाना खायो बस्यो आनन्द ढुक्क तालमा सुत्यो अनि अहिले बेलुका उठेर चट्ट पसल जान लाग्यो चामल पनि सकेको थियो चामल पनि ल्याउनु पर्यो भनेर हैन 6:30 भइसक्यो रहेछ खानासाना पाइसक्यो मेरो त आफ्नो पालो थियो खाना मासु भात ल्याम्म पकाएर ड्याङ्ग राखेर चट्ट चल्दै गाइज म्यागाजिनतिर र अब आजको भ्लगमा हजुरहरूलाई के अपडेट गरौँ त भन्ने विषयमा म सोचे थिएँ हैन अनि यसो याद आयो अहिले त नेपालमा त बाफ्रे विदेश जानलाई मान्छेहरूको यत्तिकै लाइन छ भने ओ माई गड त्यही माथि अनि रोमानियाको लागि पनि यति धेरै मान्छेहरू अहिले चासो दिइरहनु भएको छ है किन होला रोमानिया यति सबैको अहिलेको एउटा केन्द्र बन्न सफल भएको वैदेशिक रोजगारको लागि मेबी नेपालमा बेरोजगारको समस्याले गर्दा यो समस्या उत्पन्न भएको है अब जस्तै फ्याक्ट्री वर्करमा आउँदा कस्तो छ कुकमा आउँदा कस्तो छ एग्रिकल्चरमा आउँदा कस्तो हुन्छ अनि प्याकिङमा आउँदा कस्तो विभिन्न के तपाईँको धेरै थरीको कामहरूको लागि मान्छेहरूले यस्तो उस्तो के काममा आउँदा कस्तो हुन्छ होइन अनि रोमानिया आउँदा कति समय लाग्छ एप्लाई गरेपछि अफर लेटर अनि त्यसपछि वर्क पर्मिट अनि भिजा कहिले आउँछ अनि त्यही माथि अफर लेटर वर्क पर्मिटहरू अनि भिजाहरू ओरिजिनल हो कि डुप्लिकेट हो ओ माई गड यति हेरेको मैले सामाजिक सञ्जाल अहिले यति तातेको छ यो वैदेशिक रोजगारको लागि देशको समस्याले गर्दा आज यो अवस्था देख्नु परिरहेछ यो अवस्था हामीले पनि भोग्नु परिरहेछ कति गाह्रो छ हामीलाई होइन त नेपालीहरूलाई त्यस्तो राम्रो स्वर्गको टुक्रा जस्तो आफ्नो देश छोडेर अर्काको देशमा आएर यसरी धुलो मैलो जे सुक्यो जस्तो सुक्यो अवस्था पनि काम गरेर हिँड्नु परेको छ त्यस्तो छ हाम्रो यहाँको अवस्था अनि लास्ट यार जताततै सामाजिक सञ्जाल यसो ओपन गर्नुपर्छ टिकटक होस् या फेसबुक होस् या युट्युब होस् होइन अहिले यसो मैले कमेन्टहरू अनि हेरिरहेको छु कि अहिले सबको के मेरोमा मात्र होइन अरूको पनि कमेन्टहरूमा यो कुराहरू आइरहेछ क्या तपाईँको वैदेशिक रोजगारको लागि रोमानिया जाँदाखेरि के कस्तो स्यालेरीहरू कस्तो कमाइ हुन्छ कुन काममा आउँदा राम्रो हुन्छ भन्ने कुराहरूले चाहिँ एकदम के त्यो सामाजिक सञ्जाल पुरै तातेको अवस्था छ अहिले उसो चाहिँ हाम्रो कम्पनीमा यहाँ गाउँ लिएर आइसकेको छ है गाडी त्यो लङ गाडीहरू चल्छ लोड गाडी झ्याप्पै लोड भएर आएको छ गाउँ कट्टै सुरु भएको छ नि त मस्तसँग अझै गाउँ कट्टै छ कि त्यही भएर चाहिँ कलारी आउने क्रम जारी नै छ यार आमामा कति धेरै होला कि बारी कति दिन भइसक्यो नन स्टप है डे नाइट ड्युटी गरेर पनि यस्तो छ एग्रिकल्चर गाइज यही एग्रिकल्चर सेक्टरमा काम गर्दैछ जीवन राई पनि यहाँ आएर पुरुन्डुमा रोमानियाको पुरुन्डु बेलुका भइसकेपछि हिँड्नुको मजा अर्कै छ क्या दिनभरि त गर्मीले यार बाहिर निस्किन सक्यो होइन आमामा फुत्त बाहिर आयो गर्मी हुन्छ भित्रै छिरिहाल्यो अब भित्र एसी चलाएर नि त चिसो भएर आनन्द ठन्डा भएर बसिरहेको बाहिर आउँदाखेरि त छैन बाफ्रे यसो बाहिर निस्केर अब हिँडौँ भने घामले डढेर उसै त झन् कालो हुँदै गर्नु झन् तनाव अब लङ कपडा लगाउँ भने गर्मीले पुरै भएको कपडा त फालेर हिँड्न मन लाग्ने ठाउँमा अनि त्यो लङ कपडाहरू लगाएर कहाँ बसिरहनु त्यही भएर अनि कामसाम छैन भित्रै बस्दिएको बरु बेलुकातिर जाउँला म्यागाजिन अलि सामान ल्याउनु त हो नि अनि हजुरसँग गफ गर्ने हो भ्लग बनाउने हो हुन्छ टाइम लाग्छ र होइन आजभोलि एक्लै हिँड्नु परेको अवस्था के पहिला फर्स्टमा कि हामी 14जना यो ग्रुपमा एउटै रुममा बस्थ्यौँ नि हामी 14जना ग्रुप अनि लक्कै मार्केट जाँदाखेरि त पुरै खाइदिन्थ्यो होइन पुरै लाइन लाएर हिँडिदिन्थ्यो अनि आजभोलि त कामको सिलसिलामा कोही कता लगाएर राखेको छ कोहीलाई कता लगाएर राखेको छ कोही नाइट ड्युटी कोही कहाँ ड्युटी कोही के ड्युटी सब मान्छे अहिले बिजी के पुरै छटपट भएको छ अनि पसल जाने बेलामा जीवन रहे एक्लै हिँड्नु परिरहेको छ यार कोही न कोही साथी त हुन्थ्यो है प्राय बट अचेल चाहिँ यस्तो छ अवस्था सब कामको व्यस्तताले गर्दाखेरि हो मेरो पनि त 24 आवर ड्युटी छ हजुरले हेरिरहनु भएकै छ होइन मेरो त्यही ड्युटी अहिले कन्टिन्यू भइरहेको छ भोलि 8 बजीदेखि पर्सि बिहान 8 बजीसम्म 24 आवर ड्युटी फेरि कन्टिन्यू गाइज कन्टिन्यू 24 आवर ड्युटी कन्टिन्यू 24 आवर छुट्टी कन्टिन्यू फेरि त्यस्तो छ अवस्था एकदम बिजी अहिलेको अवस्थामा
त्यही भएर जीवन राई एक्लै बौलाउँदै हिँड्नु परेछ बाटोमा नो वान इज हेयर यार विथ मी एन्ड देन यहाँको मान्छे पनि छैन आजकल गाउँमा सबैजना कमाउनलाई सहरतिर पस्दिएका हुन्छन् है अनि वान एन्ड वानली जीवन राई हिँड्दैछ बाटो खाली छ मान्छे पनि छैन गाउँ हो नि त गाइज यो त पुरै गाउँ हो नि त पुरै गाउँ एरिया हेर्नु न भिलेज यो पुरै भिलेज भए पनि यस्तो राम्रो छ यहाँको लोकेसनहरू है मस्त मजा आउँछ क्या जे होस् यार भिलेज पनि यति राम्रो छ भनेर जे होस् चित्त बुझाउनु पाइन्छ हाम्रो नेपालको भिलेजहरू यतिको राम्रो भएको भए त ओ माइ गड स्वर्ग स्विजरल्यान्ड बनिसक्थ्यो होला यार अनि सामाजिक सञ्जाल धेरै तातेको देख्दाखेरि के हुन्छ नि काममा कुन काममा आउँदा राम्रो के काममा आउँदा राम्रो धेरैको क्वेसनहरू आएर हुन्छ होइन त्यो क्वेसनको लागि चाहिँ मलाई जवाब दिनु मन लागिरहेछ कि अब काम त यस्तो हो कि तपाईँको अब कुन सिप छ हातमा होइन त्यो सिप अनुसारको काममा आउनुभयो भने एकदम बेस्ट हो होइन त्यो पनि छैन भने तपाईँ नर्मल वर्करमा आउँदै हुनुहुन्छ या अरू अन्य काममा पनि आउँदै हुनुहुन्छ भने नो प्रब्लम गाइज काम गर्ने हो जहाँ गए पनि हेर्नु काम गर्नुपर्छ भनेर मनसाय बनाएर आउनु होला नो प्रब्लम अब यहाँ भर पर्ने भनेको अब हामीलाई दिएको फेसिलिटीमा हो मेन कुरो स्यालेरी कति छ खानाको लागि के कस्तो छ बस्नको लागि के छ होइन ओनर कस्तो छ भन्ने कुरो पनि भर पर्ने कुरो हो कि कामको विषयमा त नसोध्नु होला अब तपाईँलाई कुन काम गर्दा ठिक हुन्छ होला आफ्नो सिप अनुसार आफूले जानेको त्यो काम पोस्ट हेरेर आउनु होला एप्लाई गर्नु होला किनभने डिमान्डमा बक्यो त लेखा हुन्छ यो कामको लागि डिमान्ड आएको छ भनेर उक्त कामको लागि तपाईँहरूले एप्लाई गर्नु होला अनि ढुक्कले आउनु होला गाइज नो प्रब्लम काम गर्नलाई कुनै गाह्रो छैन जहाँ गए नि काम गर्नै पर्छ हामी होइन कमाउनु हिँडेको हुन्छौँ नकमाइकन त हुन्न काम गर्नै पर्ने हुन्छ त्यो मनसायक बनाएर आउनु होला रोमानिया आउँदै हुनुहुन्छ भने होइन अनि त्यही हो अब यहाँ आइसकेपछि यहाँको ओनर कस्तो छ तपाईँलाई यहाँको फेसिलिटीहरू कस्तो दिएको छ भन्ने कुराहरूमा डिपेन्ड हुन्छ कि उक्त कुराहरू चाहिँ त्यही भएर यो पोस्टमा आउँदा यस्तो उस्तो यस्ता उता क्वेसन गर्नुभन्दा यहाँको फेसिलिटी कस्तो छ भन्ने कुराहरूमा चाहिँ अलिकति चासो दिएर आउनु होला राम्रोसँग बुझ्नु होला जो मेन पावर हुनुहुन्छ एजेन्ट हुनुहुन्छ किनभने यहाँनिर म्याक्सिमम् मात्रामा तपाईँको होइन उता नेपालमा अफर लेटरहरूमा एग्रिमेन्ट भएको स्यालेरी पनि पाउनु भएन क्या यहाँ कोहीले बाइचान्स पाउनु भएको छ होइन तर धेरैले पाउनु भएको छैन यो कुरा क्लियर हुनुहोस् है तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने सबैले पाउँदैन यहाँनिर तोकिएको स्यालेरी हामीले छैन उतातिर अफर लेटरहरूमा हुन्छ नि एउटा एग्रिमेन्टमा भएको स्यालेरी पनि पाएको छैन क्या धेरैले त्यही भएर त्यो चाहिँ क्लियर हुनुहोस् है तपाईँहरू यसरी रोमानिया आउँदै हुनुहुन्छ भने आफ्नो मेन पावर हुन्छ कि एजेन्ट हुन्छ कि कसलाई हुन्छ त्यसलाई समातेर होइन छुटेर भए पनि यो कुरामा क्लियर हुनुहोस् है कोहीले मात्रै भनेको स्यालेरी र भनेको सेवा सुविधाहरू पाएर जे होस् राम्रो भएको छ नत्र धेरै म्याक्सिमम् एग्रिमेन्टको स्यालेरी नै छैन यहाँनिर के गर्ने कसले समाउने भन्नु त अब त्यत्रो 6-7 लाख रुपियाँ इन्भेस्ट गरेर आउँछौँ हामी होइन अनि त्यसको लागि झुलेर लफडा गरेर झगडा गरेर बसेर अनि हाम्रो टाइम वेस्ट गऱ्यो भने अर्को लस हुन्छ यसकै फाइदा उठाइरहेको छ क्या हाम्रो यो एजेन्टहरूले के भन्नु अब दुःख लाग्छ साह्रै दुःख लाग्छ ठग्ने कोही होइन फेरि हाम्रै नेपाली दाजुभाइहरू हो दाजुभाइ दिदीबहिनी सबै सक्रिय छन् यो काममा होइन नेपालमा त ठग्यो सिधै ठग्यो त्यो ठिकै छ होइन यहाँ आइसकेपछि पनि तपाईँको हुन्छ नि यहाँ पनि रोमानियामा बक्यो दा मसँग मेरो साथी पनि छ हजुरहरूलाई कुन दिन भेटेर हुन्छ है कसरी हुन्छ उसको म भिडियो पनि ल्याउँछु है युट्युबमा आफ्नै नेपालीहरूले ठगिदिने क्या यहाँनिर हुन्छ नि एउटा काम नपाएर अब एक ठाउँमा काम छोडेर राम्रो कामको दौडधुपमा दौडिरहेको हुन्छन् होइन बिचराहरू होइन काम नपाएर कति तनाव भएर बसेका हुन्छन् अनि आफ्नै नेपाली दाजुभाइहरूले म काम लगाइदिन्छु भनेर 500,000 कति पैसा खाइदिने अनि टाफ भागिदिने हुन्छ नि त एउटा हामी विदेशमा आइसकेपछि परदेशमा आइसकेपछि परदेशी भूमिमा छौँ हामी ओहो नेपाली दाजुभाइ देखेपछि कति खुसी लाग्छ नि त ओ माई गड अब चाहिँ सहयोग पाउँछ कि हामीले एउटा भन्ने आशा जसलाई पनि जाग्छ क्या मलाई पनि जाग्छ भोलिपर्सि त्यो समय आयो भने त्यस्तै छेडहरू आयो भने भोलिपर्सि मैले पनि कसैबाट आश गर्नुपर्ने हुन्छ र नेपाली दाजुभाइले त्यस्तो कुराहरू राखिसकेपछि कति आश जाग्छ नि त मलाई ओहो मैले हेल्प पाउने भयो अब चाहिँ के होला के राम्रो होला फ्युचर भविष्य राम्रो होला भनेर सोचिन्छ तर विडम्बना आफ्नै नेपाली दाजुभाइहरू ठगेर खाइदिन्छ यहाँनिर धेरैको खाएको छ आज बिहान पनि लाइभमा बसेका थिएँ हाम्रो सन्देश मोक्तान ब्रदर अनि हाम्रो वाइवा काका हुनुहुन्छ टिकटकमा होइन उहाँहरूसँग कुरा भएको थियो यो विषयमा नेपालीलाई नै पुरै यहाँनिर मार्ने काम गरिरहेछ कि विदेशमा पनि यस्तो छ परदेशको पीडा एक त उताबाट त्यत्रो लाखौँ तिरेर आएको हुन्छौँ यहाँनिर भनेको जस्तो स्यालेरी नहुँदाखेरिको टेन्सन अर्को छ अनि काम नहुँदाखेरिको अर्को काम खोजेर गर्दाखेरि त्यस्तो पीडा भोग्नु परेको अवस्था कति टेन्सन भइरह होला अब त्यो मान्छे जसले पीडा भोगेको छ र उसको घर परिवारलाई बुझ्नु पर्दैन तपाईँहरूको पनि बालबच्चा होला बिचरा त्यो उसको पनि कमाउन आएको घरमा बालबच्चा होला फ्यामिली होला बाबाआमा होला के होला कसो होला घरमा खानालाई छ कि छैन यत्रो 6-7 लाख रुपियाँ लोन लाएर आएको हुन्छौँ
त्यो कुराहरू बुझ्नु पर्दैन। तपाईँले रोमानिया भएको नेपाली दाजुहरू जो यो हुन्छ नि दलेहरू एजेन्ट काम गरेर खाएर होइन, काम लगाइदियो ठिकै हो, काम लगाइदिएर भने जस्तो गरेर खायो भने त ठिकै हो। अनि तपाईँको खाएर भागिदिने त्यो त राम्रो होइन नि, हो त? कतिन्जेल खानुहुन्छ कि अर्काले ठगेर? तपाईँले अर्काले ठगेर खानुहुन्छ, तपाईँलाई कुन दिन भगवान्ले ठगिरहेको हुन्छ। यस्तो ठग्छ कि फेरि जिन्दगी तपाईँ उम्किन पाउनुहुन्न कि त्यस्तो चिजहरूबाट। त्यही भएर कसैको दुःखको कमाइलाई मारेर होइन, उसको फ्यामिलीले त्यसबाट केही आशा हुन्थ्यो, उसको फ्यामिलीलाई अलिअलि केही भयो नि खानको लागि यसो हुन्थ्यो, घर खर्चहरू चढ्थ्यो होइन, खानालाई नपुनी गरेर पैसा खाएर मारेको छ भने नि भोलि पछि त्यो एजेन्टको बालबच्चा छोराछोरीहरूले भोकै बाटोमा दौडेर मागेर हिँड्नुपर्ने अवस्था आउँछ। सब देखिन्छ। चक्रव्यूह हो क्या यो, पृथ्वी गोलो छ, घुमेर यो रोटेसन सबैकोमा लागु 100% हुन्छ। त्यही भएर सकेसम्म राम्रो गरौँ, नराम्रो नगरौँ। किन नराम्रो गर्ने? सकेसम्म राम्रो गर्ने, सक्दैन भने चुप्लाएर बस्दिने नि, हात उठाइदिने सिद्धो नि। दुनियाँलाई मारेर दुनियाँको यार यत्रो लाखौँ लोन लिएर आएर कति तनाव भएर पीडा भएर आएर यहाँ काम गरेर हुन्छ। अनि उसको घरको फ्यामिलीलाई उहाँ बिचरा अब त्यो लोनको ब्याज तिरौँ कि खाउँ कि के भइरहेको बेलामा अनि यहाँ आफ्नै नेपाली दाजुभाइहरू भेट्दाखेरि कति खुसी लाग्छ, के हुन्छ कि अब त भनेर भन्दाखेरि अनि पैसा खाएर भाग्दाखेरि कति गाह्रो हुन्छ त। हेलो प्राप्ते, वाट्सअप बिने? ओके ओके ओके। अनि ब्रदरहरू फेरि मेरो ग्रेट फ्यान छु। हजुरसँग गफसप गर्दा गर्दै म्यागाजिन पनि आइसकेका छौँ। अब चामल लानु त अनि त्यही दैनिकी चामल मात्रै हो, अरू केही लानु छैन। चामल लैजाउँ। जीवन राईको यो क्याप पनि अपडेट गर्नुपर्ने थियो है, एग्री साइन्स लेखेको एग्रिकल्चरको। अब कहिले गर्ने थाहा छैन। माइ गड, बाहिर त लास्ट गर्मी छ, भित्र छिन्नु त्यो चिसो फिलिङ्स हुन्छ। यहीँ बसौँ लाग्छ यार। रुममा गयो, रुमबाट बाहिर निस्किनु मन लाग्दैन, यहाँबाट बाहिर जानु मन लाग्दैन। यस्तो छ अवस्था, चिसो छ नि त। के खाने होला यार? कोल्ड ड्रिङ्क्सहरू, अब कोल्ड ड्रिङ्क्सहरू पनि यो कोका कोला फ्यान्टा स्प्राइटहरू के कोल्ड ड्रिङ्क्सहरू सबैमा यो क्यान्सर हुने के हो, केमिकल हाले हुन्छ भनेर अहिले न्युज पुरै भाइरल बनिदिरहेको नि त। अब के हो त्यो वास्तविकता मलाई थाहा भएन होइन। फर्किने क्रममा छु, बाटोमा छु है। अब हामीले जति नै गुनासो गरे पनि त्यो मुला दलैहरूले ठग्न छोड्ने होइन, नेपालका नेताहरूले भ्रष्टाचार गर्न छोड्ने होइन है। गाह्रो छ हो, गाह्रो छ। हामी नेपाली सर्वसाधारणहरूलाई धेरै गाह्रो छ यार। जबसम्म नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यो यस्ता ठगी धन्दाहरू त चलिरहन्छ गाइज, नो प्रब्लम। आउँछ जान्छ, अब के गर्नु त होइन। अब हामीले रोकेर पनि रोक्न सकिन्न होइन, चलिरहेकै छ, चलिरहन्छ पनि। कहिलेसम्म चल्ने त्यसको थाहा छैन, तर अन्त्य चाहिँ एक दिन अवश्य हुन्छ कि, नराम्रो अन्त्य हुन्छ कि यस्ताहरूको। ढुक्क हुनुहोस् है। चामल बोकेको है, भारी भारी भएको अवस्था। ओहो, हाम्रो कम्पनीमा अझै गाउँहरू आउने काम जारी नै छ है। आम्मामा है, घाम पनि मजाले लास्ट इन्डिङ पोइन्टतिर पुगिसकेको छ। म चाहिँ आनन्दले बसेर आएको, एकछिन चिल पारामा है गऱ्यौँ भयो। अनि रुममा गर्ने के गर्नु है, खानासाना सबै पाकिसकेको थियो। अब गएर खानु त, अनि अरू काम छैन गाइज है। सो अब यही थियो आजको छोटो मिठो मिठा गफ है। दैनिकीहरू भोगे कुराहरू हजुरलाई सेयर गर्दैछु। अब आगामी दिनहरूमा के कस्तो हुन्छ हेरौँ न। जे जस्तो हुन्छ मैले होइन कामहरूको विषयमा अब कताकति केही भइहाल्यो, जानकारी भयो भने म हजुरलाई सेयर गरौँला। अब भर्खरै आएको छु, नयाँ छु। भोलि पर्सि अलिकति पुरानो भइसकेपछि अलिकति केही नलेज पनि बढ्दै जान्छ। अनि जुन नलेज मैले हजुरहरूलाई नै सेयर गर्ने हो, अरूलाई सेयर गर्ने होइन। मेरो जेआर फ्यामिलीले नै हेर्नुहुन्छ मेरो नलेजहरू है। ओके, थ्याङ्क यू सो मच फर वाचिङ। अब भोलिको फेरि 24 आवर ड्युटी सुरु हुन्छ। के कस्तो हुन्छ हजुर अपडेट गरौँला भन्दै अहिलेको भ्लगबाट बिदा हुन चाहन्छु। ओके, बाई बाई, थ्याङ्क यू सो मच फर वाचिङ। लट्स अफ माया फ्रम जीवन राई फ्रम Romania. Okay.